ल अब हेर्नुहोस् यो फर्स्ट डेमा चाहिँ हामी फर्स्ट च्याप्टरको है फर्स्ट डेमा चाहिँ हामी यति कुरो चाहिँ गरेका थियौँ है। आज चाहिँ हामी सेकेन्ड डेमा छौँ आज सेकेन्ड डेमा छौँ है। सेकेन्ड डेमा चाहिँ आज हामी के गर्ने भन्ने कुरो चाहिँ हो है। अब तपाईँहरू हेर्नु जानुहोस् अगाडि बिस्तारै बिस्तारै हामी अगाडि बढ्छौँ भन्नाले हामीले अहिलेसम्म पढ्ने भने चाहिँ ग्राभिटेसनल फोर्स पढ्यौँ, ग्राभिटी पढ्यौँ, इफेक्ट अफ ग्राभिटेसनल फोर्स एन्ड ग्राभिटी, न्युटन लज अफ ग्राभिटेसनल फोर्स यो चाहिँ पढ्यौँ हो। अब यो न्युटन लले एउटा कुनै स्टेटमेन्ट दिइसके पछाडि हामीलाई न्युटनले चाहिँ के स्टेटमेन्ट दिनुभएको छ भने चाहिँ न्युटन काकाले के स्टेटमेन्ट दिनुभएको छ थाहा छ तपाईँहरूलाई? स्टेटमेन्ट चाहिँ तपाईँहरूलाई जहाँसम्म थाहा छ भन्ने कुरो चाहिँ हो है, जहाँसम्म थाहा छ भन्ने कुरो चाहिँ हो। अब त्यो स्टेटमेन्टलाई स्टेटमेन्ट मात्र भनेर भएन क्या, त्यसलाई प्रुभ त गर्नु पर्यो नि। अब त्यो काकाले के भने थाहा छ? काकाले के भने हो? एफ इज डाइरेक्टली प्रोपोर्सन टु, त्यो काकाले के भन्नुभयो? न्युटन काकाले के भन्नुभयो? एफ इज डाइरेक्टली प्रोपोर्सन टु प्रोडक्ट अफ देयर मासेस एन्ड इन्भर्सली प्रोपोर्सन टु स्क्वायर अफ डिस्टेन्स। यो कुरो भन्न त भन्नुभयो, अनि प्रुफ नगरिकन यतिकै मान्दैनन् के मान्छेहरू। यहाँ हामी जति पनि अर्थमा युनिभर्समा मान्छेहरू छन् सबलाई प्रुफ चाहिन्छ क्या, डाइरेक्ट एउटा कुनै सेन्टेन्स भनेर हुँदैन क्या। कुरो बुझ्नुभयो? सब कुरो साथी बुझिरहनु भएको छ? खालि एउटा स्टेटमेन्ट सेन्टेन्स मात्र भनेर हुँदैन क्या, के गरेर देखाउनु पर्छ? प्रुफ गरेर देखाउनु पर्छ हो। त्यो पनि डिफरेन्ट अब्जेक्टहरुमा टेस्ट गरेर प्रुफ गरेर देखाउनुहुन्छ। त्यही भएर के गर्नुपर्छ? हामी पहिला चाहिँ स्टेटमेन्ट दियौं, त्यो स्टेटमेन्टलाई के गरौँ? प्रुफ गरौँ न। अब प्रुफ गर्ने तरिका चाहिँ के हो थाहा छ? प्रुफ गर्ने तरिका चाहिँ के हो? अब यसलाई चाहिँ के भन्छौँ हामी? भेरिएसन अफ ग्राभिटेसनल फोर्स। यहाँ हेर्नुस् ल, भेरिएसन अफ। अब के प्रुफ गर्छौँ? न्युटन काकाले भनेकै कुरोलाई चाहिँ के गर्छौँ हामी? केही डायग्राम बनाएर त्यसलाई डिस्क्राइब गरेर न्युटन काकाले के गरी प्रुफ गर्नुभएको थियो, यो वर्ल्डलाई यो युनिभर्सलाई के गरी प्रुफ गरेर देखाउनु भएको थियो, त्यो कुरो चाहिँ म तपाईहरुलाई यहाँ एक्सप्लेन गर्छु नि। तपाईहरु पनि यो कुरो चाहिँ अब यो चाहिँ हामी प्रुफ गर्छौं पहिला, अनि त्यो पछाडी चाहिँ हाम्रो डेली लाइफमा प्र्याक्टिकली चाहिँ के गरी इम्प्याक्ट पारेछ त्यो कुरो पनि गर्छौं हामी। कुरो बुझ्नुभयो? न्युटन काकाले एउटा ल दिनुभयो, त्यो ल यतिकै स्टेटमेन्ट दिएर हुँदैन, त्यसलाई प्रुफ पनि गर्नुपर्छ है। हाम्रो यहाँ युनिभर्समा रहेको मान्छेहरुले यतिकै मान्दैनन् क्या, त्यसलाई चाहिँ प्रुफ गर्नुपर्छ। त्यही भएर न्युटन काकाले कुन अनुसार चाहिँ प्रुफ गर्नुभएको थियो, के लेट गरेर प्रुफ गर्नुभएको थियो त्यो गर्छौं। प्लस एडिसनलमा हामी के गर्छौं? त्यो सँगसँगै त्यसलाई सपोर्ट गर्न, त्यो प्रुफ गरेको कुरालाई सपोर्ट गर्न चाहिँ हामी के गर्छौं? त्यहाँ न्युमेरिकल प्रब्लम पनि हेर्छौं हैन, नम्बर राखेर गर्छौं के। हुन त जे कुरो पनि प्रुफ गर्दाखेरि लेट गरेर प्रुफ गरिन्छ क्या भने, अब त्यसलाई सपोर्ट गर्न प्र्याक्टिकली सोच्न चाहिँ त्यहाँ नम्बर राख्छौं अनि त्यो पछाडी गर्छौं। त्यही भएर अब न्युटन काकाले यसलाई चाहिँ के गरी प्रुफ गरे, के चाहिँ प्रुफ गरे त खास तपाईहरुलाई त्यो पनि भन्नु, त्यो पहिला बुझौं ल। भेरिफिकेसन, VARIFICATION, भेरिफिकेसन अफ ग्राभिटेसनल फोर्स, GRAVITATIONAL। अब यो चाहिँ म अगाडिको मिनेट दिन्छु, नत्र यो ठाउँ चाहिँ अलिकति हाम्रो स्पेस चाहिँ अलिकति यहाँ थोरै छ, त्यही भएर तपाईहरु एकछिन मात्र ल भयो, डन। अब न्युटन भन्दै थिएँ म, के चाहिँ भन्दै थिएँ? यतिकै भनेर चाहिँ हुँदैन हो, डाइरेक्ट प्रुफ पनि गर्नुपर्छ भन्ने कुरो चाहिँ गर्यौं। त्यही भएर अब यो प्रुफ गर्नलाई चाहिँ के गर्यो भन्नाले, यो प्रुफलाई हामी के भन्छौं? भेरिएसन, VARIATION, भेरिएसन अफ ग्राभिटेसनल फोर्स, GRAVITATIONAL, ग्राभिटेसनल फोर्स, FORCE। यो यहाँ चाहिँ के आउँछ? भेरिएसन अफ ग्राभिटेसनल फोर्समा चाहिँ के आउँछ? के चाहिँ प्रुफ गरेर देखाउनु भयो? न्युटन काकाले के चाहिँ प्रुफ गरेर देखाउनु भयो? F equals to G M1 M2 by R square D square। ल D square गरौँ। यहाँ R square कुनमा हुन्छ, कुनमा D square हुन्छ, यो मजाले तपाईहरु बुझ्नुहुन्छ। अहिले चाहिँ भन्न चाहिँ जे भन्न नै पाइयो ल, अलिकति मिस्टेक भयो। यहाँ चाहिँ M1 M2 मा R square लेख्न पाइदैन, D square हो। किन लेख्ने त्यो कुरो पनि हामी गर्छौं है। अब न्युटन काकाले यो कुरो प्रुफ गरे के, किन प्रुफ गरे त्यो पनि कुरो गर्छौं। हाम्रो स्टेटमेन्ट चाहिँ के थियो थाहा छ तपाईहरुलाई? स्टेटमेन्ट न्युटन लज अफ ग्राभिटेसनको चाहिँ स्टेटमेन्ट चाहिँ के थियो थाहा छ? फोर्स प्रोड्युस हो, फोर्स FORCE, फोर्स प्रोड्युस बिट्विन टू बडिज इज डाइरेक्टली प्रोपोर्सन टु प्रोडक्ट अफ देयर मासेस।
product of their masses and inversely proportional to square of a distance between their center भन्ने कुरो गरेको थियो। त्यही भएर अब के गर्छौं, दुईवटा अब्जेक्टलाई न्युटन काकाले के गर्नुभयो, न्युटन काकाले के गर्नुभयो, डिफरेन्ट शेप एन्ड साइज डिफरेन्ट वेट भएको डिफरेन्ट वेट भएको के चाहिँ लिनुभयो, दुईवटा चाहिँ के लिनुभयो, दुईवटा मासेस लिनुभयो, यसरी सेन्टर दिनुभयो है। यसलाई चाहिँ के गर्नु, जहिले पनि प्रुभ गर्दाखेरि लेट गरे नै प्रुभ गरिन्छ केही कुरो। त्यही भएर अब एजम्पसन बेसिस नै हुन्छ प्रुफ। त्यही भएर तपाईहरु नआतिकन यहाँ हेर्नुस् ल, न्युटन काकाले के गरी यो प्रुभ गर्नुभयो त्यो कुरो चाहिँ बुझौँ ल। अब एउटा चाहिँ डिफरेन्ट ग्राभिटेसनल फोर्स, यति कुरो बुझ्नुस्, यो अर्थ हो रे, सरी यो अर्थ हो रे, यो जुपिटर हो रे। फर एक्जाम्पल किन ग्राभिटेसनल फोर्स लाग्ने भने चाहिँ बिग बडीजहरुमा हो, त्यही भएर हामी एक्जाम्पल दिने भनेकै बिग बडीजहरुको स्मल बडीको दिएर हुँदैन। कुरो बुझ्नुस्। अब हेर्नुस्, अब रहेको कुरो, यसलाई चाहिँ हामी m1 भन्ने रे हैन, यसको जति केजी छ त्यसलाई m1 भन्ने रे, यसलाई चाहिँ m2 भन्नुस् रे हो। अनि यो र यो डिस्टेन्सलाई चाहिँ के भनिदिनुस्, यो र यो बिचको डिस्टेन्सलाई चाहिँ के गर्नुस्, d भन्नुस् रे। अनि योबाट यो बिचमा प्रोड्युस भएको फोर्सलाई चाहिँ के भन्नुस्, f भन्नुस् रे। कुरो बुझिरहनु भएको छ। न्युटन काकाले के भन्नुभयो, अब दुईवटा मास, कुनै दुईवटा मास लिनुस्, यो युनिभर्समा कुनै दुईवटा मास लिनुस्, सर्टेन डिस्टेन्स राख्नुस् र त्यहाँ प्रोड्युस हुने ग्राभिटेसनल फोर्स चाहिँ, ग्राभिटेसनल फोर्स यो फर्मुलाबाट क्याल्कुलेट तपाईहरु गर्न चाहिँ सक्नुहुन्छ। कुरो बुझिरहनु भएको छ मेरो कुरो। कुनै युनिभर्समा कुनै दुईवटा बडीज लिनुस् र त्यो बिचमा केही डिस्टेन्स हुन्छ, त्यो बिचमा केही डिस्टेन्स राख्नुस् है। र यहाँ प्रोड्युस हुने जति पनि फोर्स हो, यो ग्राभिटेसनल फोर्स चाहिँ योबाट क्याल्कुलेट गर्न सकिन्छ भने यसलाई प्रुफ चाहिँ के गरी गर्ने हेर्नुस् ल। प्रुफ गर्ने चाहिँ के गर्यो, जहिले पनि डेरिभेसन चाहिँ चाहिन्छ है। हामी चाहिँ 11 12 साइन्स पढेको स्टाइलले पढेका छौं है। डाइरेक्ट यतै यो 10 क्लास भन्दा पनि हामी डाइरेक्ट हामी हाई लेभलको अनुसार नै पढिरहेका छौं। त्यही भएर एकचोटी अलिकति ध्यान दिनु होला। अब यो फिगर जुन छ नि हाम्रो, यो फिगरलाई अलिकति म राम्ररी बनाउँछु, थोरै अलिकति राम्ररी बनाउँछु, अलिकति राम्रो अट्र्याक्टिभ होस्। यो अलि म सानो बनाउँछु है। यो सेन्टरमा तपाईहरु हेर्नु मात्र है। यो डिस्टेन्स चाहिँ d, यो m1 m2 है। अनि यहाँ प्रोड्युस भएको फोर्स चाहिँ f हो, f। अब हेर्नुस्, अब जहिले पनि ल फिगरलाई जहिले पनि हामी एक्सप्लेन गर्छौं, फिगरलाई जहिले पनि एक्सप्लेन गर्नुपर्छ भन्नाले के गर्छौं, लेट अस कन्सिडर CONSIDER, let us consider two bodies having mass, two हेर्नुस् है, केही कुरो लेखेको छैन, धेरै कुरो केही लेखेको छैन, यही कुरोलाई एक्सप्लेन मात्र गरे हो। लेट अस कन्सिडर two bodies, BODIES, bodies having mass m1 and m2 है। m1 and m2 ल्याङ्ग्वेज जे भए पनि चल्छ, तर तपाईहरु के गर्नु होला, यसरी कन्सिडर गरेर हाम्रो न्युटन काकाले पनि के भन्नुभयो, ल्याङ्ग्वेज जे भए पनि हुन्छ, तर तपाईहरु के लेख्नु होला, लेट चाहिँ जुन चाहिँ यहाँ लेख्नु भएको छ त्यो कुरो चाहिँ यहाँ डिस्क्राइब चाहिँ गर्नु होला भनेर भन्नुभयो। अर्को DBD distance between DISTANCE, distance between two bodies and gravitational force है, GRAVITATIONAL, gravitational force produce, PRODUCED, produce between them is F, yeah, denoted by DENOTED, denoted by F। यति कुरो बुझ्नुभयो, न्युटन काकाले के भन्नुभयो, दुईवटा अब्जेक्ट लिनुस् रे, ह्याभिङ मास डिफरेन्ट मास भए पनि हुन्छ, सेम मास भए पनि हुन्छ, m1 m2 लेट गर्नुस्, डिस्टेन्स बिट्विन बोथ दुईटैको डिस्टेन्स चाहिँ के गरौँ, d गरौँ रे हैन। एन्ड ग्राभिटेसन फोर्स प्रोड्युस बिट्विन देम इज डिनोटेड बाइ f। यति कुरो चाहिँ सबलाई पच्चा छ, सबलाई क्लियर छ। कोरिना अन्जु सिद्धान्त भाइ सबलाई ठीक छ, यो ठीक छ? खै कोरिना बोल्दैन। हजुर सर ठीक छ। ओके, अब यति गरिसके पछाडी चाहिँ हामी के गर्छौं मलाई थाहा छ तपाईलाई?
के गर्छ मलाई थाहा छ? कोही छ के छ? अब यति गरिसके पछाडि न्युटन काकाले भन्छन् के देन अकर्डिङ टु माई ल अरे न्युटन काकाले के भन्नुभयो अकर्डिङ टु न्युटन लज अफ ग्राभिटेसन GRAVITATION ग्राभिटेसन न्युटन लज अफ ग्राभिटेसन अनुसार चाहिँ के गर्नुस् तपाईहरु के गर्नुस् भनेको छ सुरुमा चाहिँ के भनेको छ न्युटन लज अफ ग्राभिटेसनले सुरुमा चाहिँ के भनेको छ ग्राभिटेसनल फोर्स फर्स्टमा ल यसरी म दिन्छु यहाँ फर्स्टमा ग्राभिटेसन GRAVITATION ग्राभिटेसनल फोर्स force produced between PRODUCED produced between two bodies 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 is directly proportional to भन्ने छ साथी हो DIRBCTLY directly proportional PROPORTIO proportional to के सँग डाइरेक्टली प्रोपोर्सन छ PRODUCT product of their masses MASSES सुरुको कुरो चाहिँ यो गर्यो त्यही भएर यसलाई इक्वेसन बनाउनु पर्यो भने चाहिँ F directly proportional to force bodies gravitational force bodies between two bodies is directly proportional to product of their masses भनेर यसरी के गर्नुभयो इक्वेसन 1 बनाउनु भयो हो अब सेकेन्ड नम्बरमा चाहिँ के गर्नुभयो यो चाहिँ फर्स्ट भयो यसरी तपाईहरु चाहिँ नलेख्नु होला यहाँ चाहिँ अलिकति डिफरेन्स उठ भनेर यसरी लेखाएको मैले है अब अर्को चाहिँ सेकेन्डमा चाहिँ के भन्नुभयो थाहा छ सेकेन्डमा चाहिँ के भन्नुभयो एन्ड सेकेन्डमा चाहिँ के भन्नुभयो inversely proportional to the square of the distance between their center GF ल GF भन्नाले ग्राभिटेशनल फोर्स produced between produced PRODUCED is inversely proportional INVERSLY inversely proportional to PROPORTIONAL proportional to a square of a distance square of the distance between their center between their center CENTR center गरेर के चाहिँ भन्नुभयो अब यही कुरोलाई यहाँ देखाउनु पर्दाखेरि कसरी देखाउँछौं यसरी गरेर 1/d² गर्छ 1/d² गर्छ यसरी भयो हो अब के गर्ने यो इक्वेसन 2 हुने भयो अब के गर्नुभयो न्युटन काकाले के गर्नुभयो अब तपाईहरुलाई के भन्दियो कम्बाइनिङ इक्वेसन combining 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 equation 1 and 2 we get के चाहिँ हुन्छ साथीहरु थाहा छ तपाईलाई इक्वेसन कम्बाइन गर्नु भयो भने के चाहिँ हुन्छ थाहा छ सर F equals to F यो प्रोपोर्सनको साइन छ भने प्रोपोर्सनको साइन दिन्छौं अगाडि चाहिँ के छ अगाडि कम्बाइनिङ इक्वेसन 1 and 2 M1 M2 अपन कति गर्छौं d² गर्छौं अपन d² तर साथी हो हाम्रो प्रुफ गर्नुपर्ने चाहिँ के थियो F equals to G M1 M2 अपन d². त्यही भएर त के गर्नुहुन्छ तपाईहरु F लेख्नुहुन्छ है यसलाई चाहिँ के गर्नुस् इक्वल्स टु रिप्लेस गर्नुस् इक्वल्स टु रिप्लेस गर्दाखेरि के चाहिँ आउँछ यहाँ थाहा छ तपाईहरुलाई G आउँछ रे हैन M1 M2 अपन d² है अब तपाईहरु लागिरा छ होला तपाईहरुले लागिरा छ यो सरले G चाहिँ किन लेख्या भनेर हो यो भन्दा अगाडि जुन बेला चाहिँ न्युटन काकाले यो G लेखे नि त्यो बेला पनि विवाद आको थियो के अनि न्युटन काकाले के भन्नुभयो थाहा छ यो चाहिँ युनिभर्सल कन्स्ट्यान्ट हो हेर्नुस् है अहिले तपाईहरुको दिमागमा आइरा छ होला सर यो प्रोपोर्सन हटाएर G चाहिँ किन लेखेको हो के G चाहिँ किन लेखेको हो त्यो बेला पनि यो क्वेशन न्युटन काकाले धेरै जनाले सोधेका थिए त्यही भएर न्युटन काकाले के भनेको थियो त्यो कुरा चाहिँ म भन्छु तपाईहरुलाई न्युटन काकाले के भनेको थियो भन्ने कुरो चाहिँ न्युटन काकाले आफ्नो भाषामा भन्नुभयो होला आफ्नो ल्याङ्ग्वेजमा भन्नुभयो होला आफ्नो तरिकाले भन्नुभयो होला तर म चाहिँ आफ्नो तरिकाले भन्छु साथीहरु तपाईलाई थाहा छ यो बिङ ब्यालेन्स थाहा छ तपाईहरुलाई बिङ ब्यालेन्स तराजु थाहा छ तराजु कुन राजु तराजु हो तराजु थाहा छ तपाईहरुलाई बिङ ब्यालेन्समा के हुन्छ तपाईहरु कहिले हेर्नु भएको छ भने यो दुईवटै इक्वल हुँदैन थाहा छ दुईवटै इक्वल हुँदैन
इक्वल पार्नलाई सर्टेन अमाउन्ट अफ केही कुरो चाहिँ हामी इक्वल पार्नलाई राखिरहेको हुन्छौँ। साथीहरूले मेरो कुरो बुझिरहेको छ कि छैन? बिङ ब्यालेन्स तपाईँहरूले देख्नु भएको छ, कोरिना देखाएको छ बिङ ब्यालेन्स, तरजु देखाएको छ? कोरिना हेलो हेलो कोरिना हेलो यस सर देखेको छ। देखाएको छ? अब तपाईँहरू देख्नु भएको छ होला, दुइटै इक्वल हुन्छ त? दुइटै इक्वल हुन्छ त? हुँदैन होला सायद। उयो पछि पछि बनाइन्छ। किन बनाइन्छ म तपाईँहरूलाई त्यही पनि भन्छु। बिङ ब्यालेन्स सुरुमै बन्दाखेरि इक्वल हुँदैन। केही कुरा हामी वेट गर्नु पर्यो भने, जोख्नु पर्यो भने चाहिँ के हुन्छ, वेट गर्नु पर्यो भने चाहिँ के हुन्छ थाहा छ तपाईँहरूलाई? एउटा चाहिँ तलतिर गइरहन्छ, एउटातिर माथि गइरहन्छ। त्यही भएर पहिला एकुरेट मेजर आओस् भनेर के गर्छ पसलेहरूले या केही कुरो बेच्ने मान्छेहरूले के गर्छ, बिङ ब्यालेन्सलाई जुन चाहिँ यो तलमाथि भइरहेछ नि यसको, त्यसलाई चाहिँ तलमाथि भएकोलाई चाहिँ के गर्छ, केही सर्टेन अमाउन्ट के गर्छ, यहाँ चाहिँ राखिदिन्छ, यहाँ राख्छ, अलिकति केही भारी राख्छ, अनि दुईटैलाई इक्वल पार्छ। दुईटैलाई इक्वल पारिसके पछाडि बल्ल के गर्छ, एकातिर केजीको ढक राख्छ, एकातिर के राख्छ, जुन चाहिँ कुरो किन्नु पर्ने त्यो राख्छ। यति कुरो बुझ्नुहोस्। जुन चाहिँ यो जी भनेको छ नि हो, त्यो तराजुमा बिङ ब्यालेन्समा ब्यालेन्स गर्न राखेको छ नि, यो जी भने पनि त्यही ब्यालेन्स गर्न राखेको। जुनसुकै यो युनिभर्सल ल हो नि, युनिभर्सल ल हो। त्यही भएर जुनसुकै युनिभर्सल, जुनसुकै प्लानेट यता जहाँ पनि लाग्ने भएको कारणले गर्दाखेरि केही न केही डिफरेन्सेसहरू आउँछ। त्यो डिफरेन्सेसलाई ब्यालेन्स गर्नलाई चाहिँ यो जी चाहिँ प्लेस गरिएको। र यो जी को भ्यालु पनि सर्टेन दिनुभयो। कुरो बुझ्नुभयो? यो जी चाहिँ किन राखे, योमा मात्र बोले म। जी चाहिँ किन राखे बुझ्नुभयो? कोरिना बुझ्नुभयो? हेलो बुझ्यो? किन राखेको भन्नुस् त? ब्यालेन्स गर्नको लागि। ब्यालेन्स एकुरेट ब्यालेन्स आओस् र ब्यालेन्स गर्न चाहिँ राखेको है, एकुरेट ब्यालेन्स। अब यो यहाँ जी राख्दाखेरि तपाईँहरूको टाउको दुख्यो होला नि। हो, न्युटन टाकाको पनि टाउको दुख्यो र न्युटन टाकाले पनि यस्तो क्वेसनको एन्सर चाहिँ दिनु परेको थियो क्या। यतिकै प्रुभ गर्न चाहिँ पाइँदैन क्या। कुरो बुझ्नुभयो? अब न्युटन टाकाले के भन्यो, ए साथी हो यसरी बिङ ब्यालेन्समा हामी ब्यालेन्स गर्न सर्टेन अमाउन्टमा अब केही कुरो राख्छौँ ब्यालेन्स गर्न, एकुरेट आओस् भनेर मेजर। त्यही भएर अब जुनसुकै कुरोमा एप्लिकेबल हुनलाई चाहिँ तपाईहरु के गर्नुस्, यो जी चाहिँ राख्नुस्। यो जी चाहिँ यो जी को भ्यालु सर्टेन भ्यालु चाहिँ हुन्छ, त्यो भ्यालु राख्नु भयो भने चाहिँ जुनसुकै बडिजको पनि ग्राभिटेसनल फोर्स निकाल्न जानु भयो भने चाहिँ तपाईहरुको एक्युरेट एन्सर आउँछ। तर के गर्नुस्, यो जी को भ्यालु चाहिँ राख्नुस्, जी चाहिँ राख्नुस् के गर्नलाई, मेजर चाहिँ एक्युरेट आओस् भनेर है। र यो जी को भ्यालु पनि दिनु भयो के काकाले हाम्रो, यतिकै छोड्नु भएको छैन के। ल ठिकै छ, अब के भने साथीहरुले, ल ठिकै छ साथी हो तपाईले जी को भ्यालु त भन्नु भयो भने यो जी को भ्यालु राख्ने चाहिँ कति भन्ने कुरो गर्दाखेरि 6.67 इन्टु 10 टु द पावर -11 राख्नुस् रे। -11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर राख्नुस् रे। अब साथीहरुलाई चाहिँ के भयो होला, सर यो न्युटन यो एसआई युनिट चाहिँ कहाँबाट आयो क्या, यो कुरो पनि म तपाईहरुलाई निकाल्न सिकाउँछु। तर फर्स्ट त के बुझ्नुस्, 6 जी को भ्यालु चाहिँ 6.67 इन्टु 10 टु द पावर -11 हो। 6.67 इन्टु 10 टु द पावर -11 चाहिँ हो। बिकी भाइ ल अब यहाँ हेर्नुस् ल, तपाईहरु हेर्दै गर्नुस्। अब हामी के निकाल्दै छौं, एसआई युनिट हो। अलिकति यो आएको कारणले गर्दाखेरि एसआई युनिट अफ जी को एसआई युनिट के चाहिँ हुन्छ भन्नाले यही हुन्छ, अगाडि छ, तपाईहरुको अगाडि छ। तर यो आए चाहिँ किन आयो होला यो कुरो भने तपाईहरुलाई म यसो थोरै जेनरल इन्फर्मेसनको लागि मात्र भनिदिइराख्छु ल। अब जेनरल इन्फर्मेसनको लागि मात्र। अब यहाँ हेर्नुस्, फर्स्ट यो बुझ्नुभन्दा अगाडि तपाईहरु के चाहिँ बुझ्नुपर्छ थाहा छ, फोर्सको एसआई युनिट चाहिँ के हो, फोर्सको एसआई युनिट चाहिँ के हो साथीहरु भन्नुस् त, तपाईहरु थाहा छ? फोर्सको एसआई युनिट न्युटन, NEWTON। अब एन है। अर्को हुन्छ मासको एसआई युनिट चाहिँ के हुन्छ साथीहरु भन्नुस् त, मासको एसआई युनिट चाहिँ के हुन्छ, छिटो भन्नुस् न। मास चामल किन्न गयो भने केमा किन्छौँ हामी, केजी है, केजी एसआई युनिट चाहिँ केजी। अब अर्को कुरो गर्छौं, डिस्टेन्स हामी लिटरमा नाप्छौं, मिटर हो सर, मिटर। ल ठीक छ, राम्रो। कोरिना डिस्टेन्स हामी लिटरमा मेजर गर्छौं हो, सर मिटरमा।
मिटरमा ए सरी मिटर है लिटर हैन है ल ओके त्यही भएर अब यहाँ हेर्नुस् न हाम्रो फर्मुला चाहिँ के छ F इक्वल्स टु G M1 M2 अपन D स्क्वायर G M1 M2 अपन D स्क्वायर अब यहाँ हेर्नुस् त के को निकाल्दैछौँ हामी SI युनिट G ग्राभिटेसनल कन्स्ट्यान्ट को निकाल्दैछौँ त्यही भएर यसको चाहिँ हामीलाई थाहा छ यसको चाहिँ के छ साथीहरु भन्नुस् त तपाईहरु यसको चाहिँ के छ फोर्स को चाहिँ के छ न्यूटन न्यूटन अब यो मास हो मास को चाहिँ के लेख्ने साथीहरु बोल्नुस् त मास को के लेख्ने छिटो मास को के केजी केजी इन्टु केजी अपन डी को ठाउँमा चाहिँ के लेख्ने डी को ठाउँमा चाहिँ के लेख्ने मिटर स्क्वायर मीटर स्क्वायर यो जी लाई चाहिँ एक्लै पार्नु पर्ने हो भने यो यतातिर लिएर आउँछौं न्यूटन यो डिभाइडमा चाहिँ यतातिर आयो भने मिटर स्क्वायर हुन्छ मल्टिप्लाईमा हुन्छ यो केजी इन्टु केजी भन्दा चाहिँ के हुन्छ साथीहरु भन्नुस् त तपाईहरु केजी स्क्वायर हो केजी स्क्वायर है सर यो मल्टिप्लाईमा चाहिँ यतातिर आयो भने डिभाइडमा ल न्यूटन मिटर स्क्वायर डिवाइडेड बाइ केजी स्क्वायर इक्वल्स टु जी अब यहाँ हेर्नुस् त जी लाई हामी यो कुरोलाई हेर्नु चाहिँ कति ठाउँमा कति तरिकाले कुन मेथडले लेख्न सक्छौं ल हेर्नुस् ल तपाईहरु यो एलाई चाहिँ न्यूटन मिटर स्क्वायर यो डिवाइडलाई हामी यसो गरेर पर केजी स्क्वायर यसलाई अर्को मेथडले लेख्ने हो भने चाहिँ न्यूटन मिटर स्क्वायर अनि यसलाई केजी स्क्वायर गर्छौं अनि -2 पनि लेख्छौं यसलाई यसरी लेख्न पनि पाइयो कुरो क्लियर भयो किन लेखेको थाहा छ यो माथि गयो भने हाम्रो इन्डिसेसको रुल्स अनुसार यो यदि माथि गयो भने चाहिँ के हुन्छ केजी स्क्वायर चाहिँ प्लसमा छ माथि गयो भने चाहिँ माइनसमा हुने भयो कुरो बुझ्नुभयो यसलाई यसरी पनि लेख्न पाइयो र यसलाई फेरि यसरी पनि लेख्न पाइयो सब साथी क्लियर हुनुहुन्छ यहाँ क्लियर हुनुहुन्छ छ के गरी भयो ग्राभिटेसनल कन्स्ट्यान्टको जी ठुलो जी को भ्यालु चाहिँ के हुने भयो ठुलो जी को भ्यालु चाहिँ 6.67 पर -11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर या न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर यसरी गरे पनि हुन्छ ल बिकी भाइ